सरकारले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधन प्रक्रिया अघि बढाउन लागेका बेला अन्तर्राष्ट्रिय समुदायले चासो देखाएको छ सर्वोच्च अदालतको आदेश पीडितको आवाज र अन्तर्राष्ट्रिय चासोलाई समेत समेटेर कानुन संशोधनको सुझाव आएको छ सरकारले पनि सबै विषय सम्बोधन हुने आश्वासन दिएको छ संयुक्त राष्ट्रसङ्घ युरोपियली सङ्घदेखि अमेरिकासम्मका कुटनीतिज्ञले प्रधानमन्त्री शेरबहादुर देववा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेरै सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन आग्रह गरेका छन् अन्तर्राष्ट्रिय समुदायको नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका निम्ति हाम्रो एकबद्धता छ यसमा हाम्रो सहयोग र समर्थन रहनेछ भनेर भन्नुभयो सँगसँगै उहाँहरूको कन्सर्न चाहिँ अहिले यो बिल संशोधनको प्रक्रियामा रहेको हुँदा सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय मापदण्ड अनि पीडितहरूको चाहिँ सरोकार यी तिनवटा चिजलाई चाहिँ ध्यानमा राखेर नेपाली अनुसार अगाडि बढ्नुहोस् सत्ता गठबन्धनका प्रमुख दुई नेतालाई भेटेका कुटनीतिज्ञहरू प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग पनि तत्काल छलफल गर्ने तयारीमा छन् शान्ति प्रक्रिया अन्तर्गतको सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन सरकारले दुई हजार एकात्तर सालमा सत्यनिर्माण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेको थियो पछिल्लो पटक असार मशान्तमा यी आयोगको समय सकिएपछि तिन महिना म्याद थपिएको छ तर आयोगहरूको काम अहिले पनि उजुरी सङ्कलनकै वरिपरि छ सङ्क्रमणकालीन न्यायमाथि आन्तरिक र बाहे पक्षको आ आफ्नै चासो छ राजनीतिक र कानुनी पाटो एकै एकै रूपले लागू नहुँदा नहुँदै पनि सङ्क्रमण भनेको चाहिँ यो अवस्थालाई निकास दिनका लागिलाई पोलिटिकल कमिटमेन्ट लिगल म्यानेजमेन्ट अथवा कानुनी व्यवस्थापन राजनीतिक भनौँ न कमिटमेन्ट वचनबद्धता र पीडितहरू पनि एक हुनु पऱ्यो अहिले पनि पीडितहरू विभाजित भएको अवस्था छ होइन त्यसरी अन्तर्राष्ट्रिय समुदायले पनि भित्री गेमभन्दा पनि बाहिरी गेम मात्रै खेल्दै दे हुन्छ देखेको जे गेम छ त्यसैको लागि गर्नुपर्ने हुन्छ नागरिक समाज पनि अलिकति विभक्त छ त्यो नागरिक समाज पनि सङ्क्रमणकालीन न्यायलाई पुरा गर्न लाग्नु पर्यो संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न नसक्नुको एउटा कारण राजनीतिक नेतृत्वले आफैमाथि जोखिम देख्नु पनि हो यही अवस्थामा अन्तर्राष्ट्रिय समुदायले चासो राखेको छ यसलाई तत्कालीन विद्रोही पक्षले सकारात्मक रूपमा लिएको छ हाम्रा निम्ति एउटा अपरच्युनिटी पनि भयो लामो समयसम्म अन्तर्राष्ट्रिय समुदायले यो वा त्यो विषय उठाएर यसमा चाहिँ हाम्रो समर्थन रहँदैन हामी चाहिँ सहयोग गर्दैनौँ भनिरहेकै हो भोकल रूपमै तर यसपटक चाहिँ उहाँहरूले हाम्रो एकबद्धता छ हाम्रो सहानुभूति छ समर्थन छ सहयोग आवश्यक पऱ्यो भने हामी सहयोग गर्न पनि तयार छौँ भनेर भन्नुभयो सङ्क्रमणकालीन न्याय टुङ्गोमा नपुग्दा पीडितले लामो समयसम्म न्याय पाउन सकेका छैनन् पीडितलाई न्याय दिँदै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन थप ढिलाइ गर्न हुँदैन कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठका साथ दीपकाचार्य काठमाडौँ